सो दिस भिडियो स्पोन्सर्ड बाई वान एक्सपेट है. वान एक्सपेटमा चाहिँ तपाईँहरूले अनलाइन बेटिङ गरेर पैसा कमाउन सक्नुहुन्छ. अनि अहिले चाहिँ आइपिएल चलिरहेको छ, सो यु क्यान जस्ट आफ्नो फेभरेट टिममा चाहिँ तपाईँहरूले पैसा लगाएर अनि अनलाइन बेटिङ गरेर पैसा कमाउन सक्नुहुन्छ. अनि इफ युज माई प्रोमो कोड यु क्यान गेट अ बोनस अप टु $100. नेपाली चाहिँ तपाईँहरूले 12,000 चाहिँ बोनस पाउन सक्नुहुन्छ. तल मैले लिङ्क डिस्क्रिप्सनमा छोड्दा छु, प्रोमो कोड पनि डिस्क्रिप्सनमा छोड्दा छु. डाउनलोड एन्ड इन्जोय है त. सो हेलो एन्ड नमस्ते एभ्री वान, होप यु गाइज आर फाइन है. अनि सबैजना सन्चै हुनुहुन्छ होला. सो कतिजनाले भनिरहनु भएको थियो मनाङको भ्लग किन आएन भनेर. अनि आज चाहिँ म भन्छु तपाईँहरूलाई किन आएको छैन र किन ढिलो भइरहेछ भनेर है. सो हाम्रो मनाङको ट्रिप चाहिँ लाइक 7 डेजको ट्रिप थियो होइन. अनि यु वाज जस्ट स्पोन्सर्ड बाई हाम्रो साइपल एकाडेमी. हाम्रो सुमन सरले चाहिँ यो ट्रिपहरू अर्गनाइज गर्नुभएको हो क्या. अनि 7 डेजको ट्रिप थियो होइन. अनि यो 7 डेजमा चाहिँ मेरो एउटा डकुमेन्ट्री अनि हुन्छ नि लाइक साइपल र मेरो चाहिँ एउटा डकुमेन्ट्री हामी म किनभने मलाई साइपल हेल्प गरे हो नि त. अनि हाम्रो चाहिँ एउटा साइपल र हुन्छ नि जुन एउटा स्टुडेन्ट र टिचरको बिचको जुन रिलेसन हामीले चाहिँ त्यसलाई ध्यानमा राखेर एउटा ट्रिप अर्गनाइज गऱ्यौँ है. अब त्यही त हो नि, अब मनाङको भ्लग चाहिँ मैले अहिले हाल्नु मिल्दैन होइन. मसँग 4-5 भ्लग छ, मेरो पहिला डकुमेन्ट्री आउँछ होला अनि त्यसपछि मैले हाल्छु है. लाइक फेरि तपाईँहरूले अनि मनाङको सब भ्लग मैले हालेपछि डकुमेन्ट्री अलिकति मजा आउँदैन नि त हेर्नलाई. तर पहिला डकुमेन्ट्री रिलिज गर्छु अनि त्योभन्दा अगाडि चाहिँ म टिजर पनि हाल्छु होला 30-40 सेकेन्डको. अनि मलाई कतिजनाले भन्दा थियो क्या लाइक चित्तै दुख्ने गरी है, आज चाहिँ बसेर कुरा गर्छु म. लाइक मोटो भ्लग धेरै गर्नु पऱ्यो बाइकको भन्दाखेरि होइन, त्यस्तो बाइकको भन्दाखेरि कपल्स भ्लग भन्दाखेरिवाला कुरा गरिरहेको थियो कतिजनाले. अनि अब म डिस्क्राइब पनि गरिदिन्छु किन मैले अब कपालवाला भ्लग हालिरहेको छु भनेर है. लाइक मोटो भ्लगको चाहिँ हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि, मोटो भ्लग भनेको चाहिँ अब जहिले नि बाइक कुदाएर मात्रै त चल्दैन नि है. अब आज एक ठाउँ घुम्नाले र फर इक्जाम्पल आज चौबार जम्ला रे, भोलि नारायणथान जम्ला रे, अब पर्सि हामी एउटा पेप्सिकोला जम्ला रे, अनि दिनकै एउटा ठाउँमा चाहिँ ट्राभल गरेर चाहिँ वी क्यान जस्ट हुन्छ नि. मोटो भ्लगिङको चाहिँ धेरै हाम्रो लाइफै छैन क्या. अनि त्यही भएर चाहिँ मसँग साइकल पनि छ होइन, अनि मेरो पर्सनल लाइफलाई पनि मैले युट्युबमा ल्याउनु खोजेँ मेन रिजन चाहिँ. अब त्यही त हो नि, कतिजनाले भन्छ अब लाइक मैले यसो भन्न खोजेँ होइन कि अब सबैजनाले अब मन पराएको छैन है. मैले यति कमेन्टहरू पढाएको छु कि हाम्रो कपसवाला भिडियोहरूमा पनि 98% चाहिँ यस्तो राम्रो फिडब्याक आएको छ क्या है. अनि आइसले मेरो मुख पुरै खाएको होला, एज यु क्यान सी कपाल पनि यस्तो भइरहेछ. अलिकति अब यो भ्लग चाहिँ एडजस्ट गरिदिनु होला. अनि कमेन्ट डाउन बिलो तलपट्टि लाइक कपस भ्लग धेरै बनाऊँ कि मोटो भ्लग्सहरू धेरै बनाऊँ भनेर, कि त साइकलको भ्लग्स तिनवटामा त कमेन्ट गर्नु होला कुन भ्लग्स धेरै चाहिन्छ भनेर. आइज न, कस्तो लजाएको क्या यो. सो है सी इज अल्सो हियर, हेलो. लाइक लिटरली हिजो चाहिँ म 1 बजे रातिको 1 बजे म बसुन्धारा होइन, अनि उता मनाङबाट फर्केको म, अनि बसुन्धारा म झरेको थिएँ क्या. हाम्रो त गाडीले घर घरसम्म पुऱ्याइदिँदैन नि त. अनि हामी चाहिँ स्कोर्पियोमा आएको थियो अनि त्यहाँबाट अनि 1 बजेसम्म सी वेटेड फर मी क्या. लाइक बसुन्धाराको चोकमा हेर होइन, अझै आफै भन्छ भाग्य मानिसस् भनेर होइन. अनि अहिले चाहिँ हामी के गर्न आँट्यो भन्दाखेरि, मैले सिल्भर पे बटन पनि ल्याएको छु यहाँ ब्यागमा. अनि सिल्भर पे बटनको चाहिँ मैले अनबक्सिङ गरेको छु है, मनाङमै गरेको छु, लाइक तिलिचो लेकमा गरेको छु. त्यो भिडियो चाहिँ म पछि हाल्छु, मैले अघि पनि भने है, जबसम्म मेरो डकुमेन्ट्री आउँदैन होइन तबसम्म चाहिँ मैले भिडियो केही पनि हाल्न मिल्दैन. अनि त्यही पनि अब अनि त्यही त हो नि, अब मम्मीसँग यसो मम्मीलाई देखाउनु छ क्या मेन भनेको चाहिँ सिल्भर पे बटनसँग. अब मम्मीलाई होइन, इट अल क्रेडिट गोज टु माई मम क्या. उहाँले मलाई अब मेरो मम्मीले बाइक नकिन्दा भए चाहिँ कसम म यो ठाउँमा हुन्न थियो होला क्या. अनि लामो स्टोरी छ म यो ठाउँसम्म आउनुको पनि है, अब तपाईँहरूलाई म कुनै दिन फुर्सदमा भनौँला. होइन यो कस्तो डिस्काइरहेको यहाँ बसेर छ्या. सो के भन्दै नि त नि, हाउ वाज द फिलिङ 7 डेज नभेट्दा? ठिकै थियो, लिटरली फोन गर्दै रुनेको. सो तर मनाङमा मैले यति हेल्प पाएँ होइन, जहाँ पनि अब हाम्रो युट्युब फ्यामिली क्या, हाम्रो उहाँ रवि भन्ने थियो एकजना माथि बेस क्याम्पमा, हाम्रो मनाङको अप्पर मनाङ, अनि बेस क्याम्पमा रवि भन्ने, उहाँले यति हेल्प गर्नुभयो कि मलाई. लाइक म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु उहाँको होटेलको होइन. यति राम्रो मान्छे हुनुहुन्छ कि भाइ, हामीलाई लाइक एभ्री उसमा क्या हेल्प. मैले यस्तो सोचेको पनि थिएन कि मलाई मनाङ गएर यस्तो हेल्प पाइन्छ भनेर. अनि लामजुङमा त झन् त्यहाँ तलका मजा छ, तपाईँहरूले पछि भिडियो हेर्न सक्नुहुन्छ है. अहिलेको लागि चाहिँ ए अँ भने हावा लाइक आई लिटरली क्राइड क्या. अब यस्तो हुँदो रहेछ, अब लङ डिस्टेन्स बस्नु नसकिने रहेछ रिलेसनहरू चाहिँ. अब मैले चाहिँ आफ्नो पर्सनल फिलिङ्सहरू पनि सेयर गरिरहेको छु युट्युबमै. त्यही त हो नि, कति याद आयो मेरो. सो जाउँ अनि मम्मीलाई अब सिल्भर पे बटन देखौँ है. अनि त्यही त, अनि बाइकहरू सब मैले धोएर रेडी पारिहालेँ ट्याक्कै, एज यु क्यान सी.
बाइक त कस्टम टिलिक्क छ क्या स्टिल पनि. सो जाउँ अनि धेरै कुराहरू गर्नु छ, म अहिले तपाईँलाई बाइकमा गरिहाल्छु. सो मम्मीको होटल जाउँ अनि त्यहाँ भेटौँ है त. सो राइट नाउ म चाहिँ मम्मीको पसल जान आँटेँ अनि गुम्बा आइरहेको थिएँ म चाहिँ है. आई जस्ट मिस दिस प्लेस क्या. 7 डेज हामी यति हुन्छ नि लाइक हाई एल्टिट्युडले गर्दाखेरि म दुईचोटि त बिहोसै भएको क्या. त्यस्तो लाइक आई वाज अबाउट टु डाई हुन्छ नि. अनि हामी फेरि यति टाढा गएको थियो कि लाइक तपाईँहरूले पछि भिडियो देख्नु सक्नुहुन्छ होइन. यस्तो ठाउँ थियो कि हामी स्वर्गै थियो क्या हाम्रो लागि त्यो चाहिँ. तर स्वर्गमा पनि त्यस्तो दुःख हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन क्या है. अब आइसिआइस थियो नि त अनि 5200 मिटर माथि क्या हामी चाहिँ ठ्याक्क मनाङ लाइक अप्पर मनाङबाट अनि श्रीखर्कबाट चाहिँ हामी उता तिलिचो बेस क्याम्प पुगेर त्यहाँबाट चाहिँ तिलिचो लेकै पुगेको थियो क्या हामी है. अनि धेरै मान्छेहरू भेटेँ क्या. मैले सोचेको पनि थिइनँ कि यति सपोर्ट र माया पाउँछु भनेर. अनि मैले अब के भन्नु होइन, मलाई अनि सबसे धेरै माया पाएको भनेर चाहिँ मलाई कम कस्टम क्या त्यो तिलिचो बेस क्याम्पमा है हाम्रो रवि दाई हुनुहुन्छ. हाम्रो साथी नै होला सायद, हाम्रो एजको थियो तर जे काम उहाँले गर्नुभयो नि त्यो चाहिँ एकदमै राम्रो थियो क्या. लाइक घोडा भन्यो घोडा मिलाइदिने उहाँले होइन. अनि उहाँ चाहिँ यस्तो हुन्छ है तपाईँहरूलाई म अहिले भनिदिन्छु. अनि मनाङ भनेको चाहिँ इट्स नट अ चिप ठाउँ क्या, एकदमै एक्सपेन्सिभ छ तपाईँलाई है. इभन पानी उमालेको नि पैसा लिन्छ. त अहिले चाहिँ अलिकति सिजनमा चाहिँ अलि धेरै नै दिँदो रहेछ. अहिले चाहिँ हामी अब सिजन छैन नि त, यो कोरोनाले गर्दा अलिक सिद्धा रहेछ सिजन. अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ यस्तो राम्रो ट्रिट भयो कि लाइक फ्यामिली क्या. वी हेभ बिन ट्रिटेड लाइक फ्यामिली हुन्छ नि. अनि म तपाईँहरूलाई पछि पछि भ्लगमा देखाइहाल्छु. अहिले चाहिँ मम्मीकोमा जाउँ. मम्मीलाई अब अल क्रेडिट गोज टु हर है, माई मम. उहाँले नि यो भिडियो चाहिँ हेर्नुहुन्छ तर म आफ्नो फिलिङ्स एक्सप्रेस गर्दिनँ क्या. गरे भयो भने गरे पनि अब इङ्ग्लिसमा भनिरहेको हुन्छ है. फेरि मम्मीले यसले फुइँया लायो भन्छ होला. अनि अब मम्मीहरू त्यस्तो त हो नि. अब जाउँ है. अनि मम्मी मान्नुभयो भने चाहिँ म भ्लग गर्छु, नत्र तपाईँहरूले मेरो फोटो इन्स्टाग्राममा देख्न सक्नुहुन्छ है. त ठ्याक्क यो सिल्भर पे बटन चाहिँ एउटा मम्मीलाई अनुहार देखाउनु छ क्या. त्यहाँ सिल्भर पे बटनमा अनुहार देख्छ क्या टक्क होइन. सो मैले अस्ति अर्को पनि पग्लिएको थिएँ नि त. सो हियर इट इज. क्युट भएको छ है तर एज यु क्यान सी है. ओइ किच्दा छ खुट्टाले. सो अहिले चाहिँ हामी मम्मीको होटल आइसक्यौँ है. अनि मम्मी एकछिन खाना खानु हुनुहुँदो रहेछ. अनि हामी चाहिँ अनि ए मलाई घरमा पाल्न दिएन नि दिदीले यो. त्यही भएर चाहिँ मैले अनि बहिनीलाई ल्याएर छोडिदिएको यहाँ. अनि होटेलमै हुन्छ नि त 24 घन्टा बहिनी. अनि त्यही भएर चाहिँ अनि यसको लुगा दे है अत्तिकै क्युट. मम्मी भिडियो बनाउनु मान्ला त. लाइक मम्मीको हातबाट चाहिँ मैले सिल्भर पे बटन चाहिँ मैले अस्ति नै अर्कै ठाउँमा नि अनबक्स गरिसकेँ होइन. तर यो चाहिँ त्यो भिडियो चाहिँ मैले हाल्न मिल्दैन नि त. अनि मनाङमै मैले कतै गरेको छु क्या. अनि त्यही भएर अब सेकेन्ड टाइम चाहिँ लाइक काइन्ड अफ अहिले चाहिँ मम्मीकै हातबाट गरौँ भनेर अनबक्सिङ. अनि मम्मीलाई फकाउँदैछौँ. अब लेट्स सी मान्छ कि मान्दैनन् मम्मी है. जा आइज हेर्न ल के गरे बोला त एकचोटि. जेलस हुँदो रहेछ है. यता हेर कान्छ. सो इट्स लुकिङ अति नै क्युट क्या. सो अहिले चाहिँ हामी अब यसमा मुटा हालेर कुकुरले यसले कुकुर भन्नै दिँदैन भने लाइक यसको नाम के अरे. मैले किने कुकुर मलाई थाहा. ए कुकुर रे के भन्ने कोकी. अर्को चाहिँ भुन्टेसको चाहिँ कोकी रहेछ होइन. अर्को कोको
लाइक फर्स्ट गिफ्ट चाहिँ मैले अलिसालाई यो भन्दा ठ्याक्क 1.5 महिना अगाडि गरेको थिएँ पग, अनि त्यहाँबाट चाहिँ मलाई पनि पग पाल्न मन थियो क्या। अनि घरमा एक दिन राखेको थिएँ, लाइक आची गर्दा गर्दै गरेँ होइन, अनि त्यही भएर दिदीले पाल्नै थिएन, अनि मैले बहिनीलाई यहाँ ल्याएर छोडिदिएको, आफ्नै बहिनीलाई। मम्मीको फेभरेट भइसक्यो अहिले त दुइटै, है दुवैजनाको मम्मीको फेभरेट क्या। है स्माइल गर। सो मेरो अनुहार चाहिँ अलिकति नराम्रो आइरह होला है, आइसले पुरै खाएको छ क्या, मेरो चाहिँ अलिक काल काल आइरहेछ। आमा सोध्दौँ, अनि मम्मी मम्मी पनि त्यही हुनुहुन्छ एज यु क्यान सी। ला त समात, ल मम्मी त भित्र छिर्दिरहेको क्या। ल सो एकैचोटि म मम्मी फकाउँछु अनि अनबक्सिङ गर। ल हातै जोडाउनु पाएन यार, म अलिकति स्पिडमा थिएँ। सो हाम्रो ब्रदर हुनुहुन्छ रहेछ है, युट्युब फ्यामिली नै हुनुहुन्छ होला सायद। अहिले चाहिँ म अब ठ्याक्क पेट सप जान आँटेको, मेरो भुन्टीलाई चाहिँ अलि खाना पनि अब होइन अलि पातलो भयो क्या। लाइक अलिसाको डग चाहिँ एकदमै हुन्छ नि एकदमै ल तेरो बच्चा हाम्रो बच्चा ल आइएम सरी। सो लाइक भुन्टे चाहिँ एकदमै हुन्छ नि ग्रो भयो, तर हाम्रो भुन्टी चाहिँ अलिकति ग्रो भएन क्या, अनि त्यही भएर के भएको रहेछ भनेर बुझ्न जानु छ। अनि मिल्छ भने चाहिँ अलिकति हाई प्रोटिनवाला फुडहरू पनि खुवाइदिनु पऱ्यो भनेको क्या। लाइक तपाईँहरूलाई पनि थाहा होला है, कुकुर किन्न अलिकति सजिलो छ तर त्यसलाई पाल्न एकदमै गाह्रो छ क्या। लाइक हामीले बाइक किन्न चाहिँ सजिलो हुन्छ है, एकैचोटि किन्यो तर त्यसलाई मेन्टेन गरेर राख्नलाई एकदम गाह्रो भएको जस्तै हो क्या कुकुरहरू पाल्न पनि। अब त्यही हो, अहिले चाहिँ अब हामी त्यहाँ आन्टीलाई पनि भेट्न जाउँ होइन, हाम्रो भाइरल आन्टीलाई पक्कु जस्तै अनुहारवाला आन्टी क्या। सो अस्ति नै मैले जोक हानेर चाहिँ यो भन्दै थिएँ होइन, अनि टिकटकमा चाहिँ यति भाइरल गयो कि त्यो भिडियो लाइक इट क्रस 1 मिलियन क्या, 800 के हो कि कति पुगेको थियो कति 1 विकमै, अनि 1 मिलियन क्रस भयो क्या त्यो भिडियो चाहिँ है। अनि तपाईँहरूलाई धेरै धेरै थ्याङ्क यू, अहिले चाहिँ म एकदमै बिरामी पनि छु, त्यही पनि तपाईँहरूलाई अब कतिले कमेन्ट गरिरहनु भएको थियो क्या भिडियो चाहियो भनेर। अब त्यही त हो नि होइन, मनाङको भिडियो चाहिँ अब चाँडै नै आउँछ, मैले हाल्न मिल्दैन अहिले नै चाहिँ। अनि सिल्भर प्ले बटन पनि मैले अनबक्स गरेको भिडियो चाहिँ बनाएको छु होइन, यस्तो बपाल बनाएको छु, तर तपाईँहरूलाई चाहिँ मैले अब आमाको पनि हातबाट अनबक्स गरेको पनि देखाइदिउँ भनेर चाहिँ देखाएको है। अब त्यति अब भने मेरो मम्मी एकदमै लजाउनुहुन्छ क्या, तर केही छैन होइन भने कपाल कोरेर मम्मी रेडी भएर होइन, अनि सिल्भर प्ले बटनसँग फोटोसोटो खिचियो जस। अब मम्मीको कारणले नै म यहाँ छु क्या, मम्मीले बाइक नकिनिदिएको भए, हेलमेटहरू यो गोप्रोहरू नकिन्दा भए चाहिँ आई क्यान बी एबल टु ब्लग होइन, अनि यसरी तपाईँहरूसँग कनेक्ट हुन सक्दिनँ थिएँ होला म। यो भाइ थ्याङ्क यू भाइ, म फेस हेरेर थाहा पाइदिन्छु क्या, लाइक हि वाज वेटिङ फर म आउनुको लागि चाहिँ, म कतिखेर आउँछ भनेर चाहिँ। केही छैन हाम्रो भाइहरू, लाइक आइएम सो ह्याप्पी होइन, यतिजना भेट्छु नि दिनमा चाहिँ, लाइक मनाङ जस्तो ठाउँमा पनि मैले यतिजना भेटेँ है। अब काठमाडौँमा त धेरै पपुलेसन छ नि त, मनाङमा चाहिँ त्यति थिएन, त्यही पनि ह्युज अमाउन्टमा चाहिँ मैले अब आफ्नो युट्युब फ्यामिलीहरूलाई भेटेँ क्या। सो थ्याङ्क यू सो मच फर सपोर्ट है सबैजनाको लागि। सो एकैचोटि अब भुटेको पेट सप जाउँ है, अनि त्यहाँ भेटौँ है त। के छ आन्टी, म त बिरामी भएर हेर्नु न स्किनहरू डढेर आइसले खाएर, अनि हेर्नु न यी डढेर भने एउटा पगा रहेछ त है,
है जा एउटा पगाएको छ है है जा ल सो राइट नाउ हामी चाहिँ यहाँ दोबामा आइपुग्यौँ है अनि पेट सपबाट खाजा साजा लग्यौँ अब त्यही त हो नि आज बसन्तपुरमा श्रेष्ठको पुरै हुन्छ नि नेवारहरूको मेला थियो क्या अनि अलिसालाई पनि यसो देखाउन लगेको थिएँ अनि तपाईँहरूलाई पनि अब भ्लगको इन्डिङ आज यहीँ गरौँ भनेर चाहिँ सो कस यहाँ चाहिँ एकदम बबाल बनाएको छ है तर मलाई चाहिँ सबसे डिसएपोइन्टमेन्ट भनेर चाहिँ यो रुखहरू नकाट्नुपर्ने हो रुखहरू नकाट्नुपर्ने क्या रुखहरू काटेर चाहिँ एकदम नराम्रो गरिदियो है तर ठिकै छ सो आजको भ्लग त्यति राम्रो चाहिँ भएन तपाईँहरूको लागि अब त्यही त हो नि नेक्स्ट टाइम चाहिँ म केही नयाँ लिएर आउँला है किन म हिजो भर्खर अब मनाङबाट आएको नि त त्यही भएर त्यति मैले भ्लगै खिच्न पाइनँ क्या आज जे होस् आमाको हातबाट चाहिँ मैले सिल्भर पे बटन अनबक्स गरेँ ह्याप्पी छु भनौँ न होइन त्यही हो अनि इफ यु जस्ट इन्जोय द भिडियो अब लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है म एकदमै बिरामी भयो भए पनि तपाईँहरूलाई मैले टाइम दिइरहेको छु किनभने मलाई कति कल आएको थियो क्या लाइक भ्लग कहिले हाल्ने त यस्तो यस्तोवाला मात्रै कुरा आइरहेको थियो क्या अनि मैले चाहिँ तपाईँहरूलाई डिस्क्राइब गरिदिएँ बिहान है किन भ्लगहरू हाल्नु मिल्दैन मनाङको भनेर सो बाई टेक केयर है त सी यु अन नेक्स्ट भिडियो